सर्वप्रथम त साथी.com लाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्। नेपाल कृषि प्रधान देश हो, हरियो वन नेपालको धन, यस्ता कर्णप्रिय नारा र भाषण सजिलै सुनिन्छ। स्कुले छात्र भएकै बेलादेखि हामीले पनि यी भनाइहरू कण्ठ पारेका थियौँ। 80% अहिले नेपालमा 60% जनता कृषिमा आश्रित छन् भनी भाष्य निर्माण भएको छ। तर यसको ठोस आधार भने कसैले पनि दिन सकेको छैन। कृषि कर्मबाट शिक्षा, स्वास्थ्य लगायत आधारभूत आवश्यकता पूरा गर्न नसक्ने अवस्थामा कसरी 60% जनता कृषिमा आश्रित भए भनी बुझ्न अझै कठिन छ। राजनीतिक चेत भएदेखि विभिन्न दलका नेताले चुनावका बेला आम जनता सामु प्रस्तुत गर्ने लोकप्रिय भाषणहरू कृषि क्रान्तिबारे सबैले सुनेको हुनुपर्छ भन्नेमा शङ्का नै छैन। कृषि क्षेत्रमा काम गर्ने विभिन्न निकाय पनि छन्। कृषि मन्त्रालयको पनि लामो इतिहास छ नेपालमा। कृषि सम्भावनाको प्रचुर सम्भावना र मोहित पक्षहरू पनि यथेष्ट छ हाम्रो नेपालमा। अव्यवस्थित ढङ्गले नेपाली कृषकहरू खेतमा पसिना बगाउँदै आइरहेका पनि छन्। सरकारको तर्फबाट कृषि विकास बैंक स्थापना भएको छ। प्रत्येक वर्ष कृषि मन्त्रालयले बजेट चलाउने गरेको छ। कृषि क्षेत्रमा काम गर्ने कर्मचारी अस्त-व्यस्त देखिने गर्छन्। यी सबै परिस्थिति देखिए पनि के नेपालमा कृषि क्षेत्रसँग आम कृषक एवं जनता सन्तुष्ट छन् त? नेपालमा कृषि क्रान्तिको औचित्य सम्बोधन भए त आम नेपालीहरू कम्मर कसेर कृषि क्षेत्रमा लाग्न विश्वस्त भएका छन् त? हो, यिनै प्रश्नको परिधिमा यो भिडियोलाई केन्द्रित गर्ने प्रयास गरिएको छ। नेपालको कुल भूभागमध्ये भूउपयोगको व्यवस्था अध्ययन गर्दा खेती गरिएको जमिन 21% रहेको छ भने खेती नगरिएको जमिन 7%, वन जङ्गल रहेको जमिन 29% छ भने झाडीधारी जमिन 10.6% रहेको छ। गरी चरण चोर 12% रहेको छ भने पानी रहेको जमिन 2.6% र अन्य जमिन 17.8% रहेको छ। हावापानीको अनुकूलताको कुरा गर्दा मधेसलाई अन्न भण्डार र पहाडलाई फलफुलको लागि उर्वर भूमिका रूपमा गनिएको छ, जुन यथार्थ पनि हो। तर वास्तविकताको तराजुमा राख्दा न मधेसमा अपेक्षाकृत अन्न उब्जनी भएको अवस्था छ, न त पहाडमा वैज्ञानिक तरिकाबाट फलफुलको खेती नै भएको छ। हामी आयातमुखी भएका छौँ। नेपालमा वार्षिक रूपमा चामल करिब 30 अर्ब, गुन्द्रुक झन्डै 1 अर्ब, फलफुल, तरकारी, मसला, तेल तथा माछा वार्षिक करिब 30 अर्ब, मासु जन्य उत्पादन करिब 2.5 अर्ब र वार्षिक कुल कृषिजन्य पदार्थ करिब 60 अर्ब भन्दा बढीको आयात हुँदै गरेको अनुमानित तथ्य छ। देशको 34 जिल्लामा खाद्यान्नको असुरक्षा रहेको बुझिन्छ। देशका कतिपय भागमा आन्तरिक उत्पादनले 6 महिनासम्म पनि खान पुग्दैन, जबकि सन् 1980 सम्मको हाम्रो अवस्था उत्साहपूर्ण थियो। हामीले 80 को दशकसम्म खाद्यान्नहरू निर्यात गर्ने गर्थ्यौँ अरू देशमा। सबैभन्दा पहिला हामी कृषिमा आयातमुखी हुनुपर्ने कारणहरू औल्याउनु पर्छ। कृषिमा सबैभन्दा पहिलो आवश्यकता हुन्छ जमिनको। कुनै पनि देशको भूभाग सीमित हुन्छ, न बढाउन सकिन्छ न त घटाउन नै। नेपालमा असली कृषकसँग यथेष्ट जमिन नै छैन। अधिकतम जमिनका मालिक त्यस्ता व्यक्ति हुन् जसका लागि कृषि कर्म रुचिको विषय नै होइन। भाटभटिनी र सपिङ मलका भरमा पेट भर्ने चलन छ त्यस्ता लाल पूर्जा धनीहरूको। त्यसै गरी परम्परागत प्रणालीका आधारमा खेतीपाती गर्नु, युवा जनशक्ति विदेश पलायन हुनु, शिक्षित युवा युवतीको आकर्षणको पेसा कृषि हुन नसक्नु, विशेषज्ञता हासिल गरेका युवा कृषिमा चासो नदेखाउनु, परम्परागत खेती, सिँचाइ सुविधाको चरम अभाव, कृषि कर्जाको अभाव र वैज्ञानिक कृषि अनुदान प्रणाली, भौतिक पूर्वाधारको अभाव, उत्पादन लागत उच्च हुनु, राजनीतिक दलको कार्यकर्ता पाल्नको लागि अनुदानको व्यवस्था हुनु, बिचौलियाको प्रभावमा उत्पादित वस्तुको बजारमा उचित मूल्य नपाउनु, कृषिमा हामी पछाडि पर्नुको यिनै हुन् मुख्य कारणहरू। वास्तवमा कृषिमा क्रान्ति ल्याउन चर्का भाषणको आवश्यकता नै पर्दैन। हाम्रो छिमेकी राष्ट्र भारतमा ल्याएको कृषि क्रान्तिबारे अध्ययन गर्यौँ भने यसले हामीलाई केही हदसम्म बुझाइमा सहयोग पुर्याउनेछ भन्ने आशा गरिएको छ। स्वतन्त्रता प्राप्ति पश्चात भारत खाद्यान्न तथा अन्य कृषि उत्पादनको भीषण कमीको सामना गर्नु परेको थियो। सन् 1947 मा भारत स्वतन्त्र हुनु पूर्व बङ्गालमा भीषण अनिकाल परेको थियो। यसमा झन्डै 20 लाख भन्दा अधिक मानिसको मृत्यु भएको थियो अनिकालकै कारणले। यसको प्रमुख कारण भनेको कृषिमा औपनिवेशिक शासनको फितलो नीति थियो। देश सङ्कटको बाध्यात्मक सामनाका बावजुद भारतमा सन् 1960 को मध्यतिर स्थिति यति दयनीय भयो कि पुरै देशमा अकालको स्थिति उत्पन्न हुन गयो। हरित क्रान्तिको विकल्प थिएन। मुख्यतः हरित क्रान्ति भारतमा कृषि उत्पादन बढाउनको लागि अवलम्बन गरिएको नीति थियो।
यसमा अन्न उब्जाउनको लागि उपयुक्त पारम्परिक बिउको स्थानमा उन्नत प्रकारको बिउको प्रयोगलाई बढावा दिइयो। हरेक किसानलाई चाहिने आवश्यक मात्रामा सरकारले उन्नत बिउ उपलब्धताको ग्यारेन्टी गरायो। उन्नत बिउको अवधारणा नेपालमा नभएको होइन, तर म चुनौती दिन चाहन्छु देशको अन्न भण्डार बनाउँदा मधेसतिर कतिजना किसानले नेपाल सरकारको तर्फबाट उन्नत बिउ प्राप्त गरिरहेका छन्। भारतमा सिँचाइका लागि अधिक पानी, उर्वरक, कीटनाशकहरूको आवश्यकता पर्थ्यो। अतः तत्कालीन सरकारले यी चिजको आपूर्तिका लागि सिँचाइ योजनाहरूको अर्थपूर्ण विस्तार गरेको थियो। हामी कहाँ पनि सिँचाइ योजना नभएको होइन, तर उक्त कार्यालयमा ठेक्कापट्टा गर्ने बिचौलियाको हाली मुहाली सर्वत्र हेर्न सकिन्छ। हरित क्रान्तिले भारतमा खाद्यान्न उत्पादन तथा खाद्य गहनता दुवैमा अद्भुत वृद्धि भएर भारत अन्न उत्पादनको अर्थमा आत्मनिर्भर हुन सफल भयो। हरित क्रान्ति पश्चात कृषिमा नवीन मेसिन जस्तै ट्र्याक्टर, ट्युबवेल आदिको प्रयोग हुन थाल्यो। यसै प्रकारले प्रविधि प्रयोगले कृषिको स्तर बढ्यो तथा कम समय र श्रममा अधिक उत्पादन सम्भव भयो। कृषिमा मिसिनीकरणका कारण कृषिमा प्रयोग हुने मेसिन र हाइब्रिड बिउ, कीटनाशक तथा रासायनिक मलको मागमा तीव्र वृद्धि भयो। परिणाम स्वरूप भारतमा यससँग सम्बन्धित उद्योगको विकास सम्भव भयो। भारतले हरित क्रान्ति धेरै हदसम्म सफल पार्दै हरियाणा, पन्जाब, हिमाचल प्रदेश, उत्तर प्रदेश, तमिलनाडु जस्ता केही प्रदेशलाई नमुना कृषिको माध्यमले भारतलाई नै धेरै हदसम्म आत्मनिर्भर बनाउन सफल भएको थियो। पछिल्लो दशकमा भारतमा कृषकले आत्महत्या गरेको समाचार बाहिरिन थालेको छ। पक्कै पनि त्यहाँ कृषि नीतिमा सुधारको आवश्यकता होला। साथै यसले के पनि देखाउँछ भने भारतमा कृषकको जागरुकता अधिक छ। सरकारसँग कृषकले आशा लगाएका हुन्छन्, तर घाटाको सामना गर्नुपर्दा विचलित पनि हुन्छन्। नेपालमा कुनै कृषकले आत्महत्या गरेको बिरलै सुनिन्छ। यस्तो सुन्न पनि नपरोस्, तर यसको अर्थ यो अवश्य होइन कि नेपाल सरकार कृषिमुखी हुन्। अहिलेसम्म किसानले जे गरिरहेका छन् ती तिनको आफ्नो मेहनत र लगनको नतिजाले भएको छ। नेपालमा कृषि क्षेत्रको औपचारिक रूपमा विकास सुरुवात 1978 सालमा कृषि अड्डाको स्थापना कालमा मानिन्छ। त्यस यता कृषि क्षेत्रमा भएको विकास क्रम र राजनीतिक परिवर्तन सबैको मूल्याङ्कन गर्ने हो भने राजनीतिक पहुँच इतरका किसानले कुनै खालको सुविधा प्राप्त गर्न सकेका छैनन्। देशको कुल गारस्थ उत्पादनको लगभग 27% योगदान कृषिको रहेको छ। तर वास्तविक कृषकमा सरकारको योगदान कति छ भन्ने सरकारले आत्ममूल्याङ्कन गर्नु नै पर्छ। अन्त्यमा हाम्रो देशमा उपलब्ध कृषियोग्य सम्पूर्ण जमिनमा चाक्लाबन्दीको अविलम्ब कानुन पास गरी खेतीपातीमा प्रोत्साहन गर्नुपर्छ। उन्नत बिउ र मलमा बिचौलियाको प्रवेशलाई लगाम कस्न सक्नुपर्छ। उत्पादनमा अनुदानलाई केन्द्रित गरी कार्यकर्तामुखी अनुदान वितरण कार्यलाई यथासम्भव निरुत्साहित गर्न आवश्यक गर्नुपर्छ। कृषि क्षेत्रमा मौलाउँदै गएको चाकर पुँजीवादको सम्भावनालाई समेत जरैबाट उखेल्नुपर्छ। आकाशे खेतीलाई आधुनिक सिँचाइले विस्थापित गर्नु समयको माग रहेको सत्यतालाई पालना गर्दै अघि बढ्नुपर्छ। खास बालीका लागि उपयुक्त पकेट एरिया छनौट गरी उदाहरणीय खेती गरी त्यसको फैलावटमा जोड दिनुपर्छ। बरु अन्य क्षेत्रको फजुल बजेट कटौती गरेर भए पनि सरकारले नेपालमै फर्टिलाइजर फ्याक्ट्री खोल्नुपर्छ। मलमा आत्मनिर्भर मात्र नभई हामी निर्यातमुखी बन्ने क्षमता विकासका यात्रामा अघि बढ्नुपर्छ। नारामा होइन, व्यवहारमा कृषि क्रान्ति ल्याउनुपर्छ। उत्पादन भएको वस्तुलाई सरकारले बजारीकरणको लागि ग्यारेन्टी गर्नुपर्छ। यी यस्ता कुराहरूलाई सरकारले राम्रोसँगले मनन गरेर अगाडि बढ्ने हो भने हामी नेपाली युवाहरू खाडीको तातो मरुभूमिमा गएर काम गर्नु नै पर्दैन। हामी आफ्नै देशमा बसेर करोडपति हुन सक्छौँ। यति भन्दै म दिपेन्द्र सुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु।